Welcome Mr. Prakash Takal, Finance and Administrative Director of UTC, for his welcome speech. Good morning. Namaste, Sabajanale. Fifth Management, Fifth Texas, Fifth Management and IT Education Fair 2021. As a opening samaroma, upasthit hunubhayeka. यस समारोहका प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरू सहभागी सम्पूर्ण कलेजहरू कलेजका रिप्रेजेन्टेटिभ सर सर म्यामहरू स्टुडेन्ट लगायत उपस्थित सबैजनालाई न्यानो अभिवादन. विगत वर्षदेखि नै युटिसीले एजुकेसन सेक्टरमा एउटा शिक्षाको शिक्षा क्षेत्रलाई चाहिँ सुधारको लागि एउटा इन्ट्रान्स प्रिपेसन प्रिपेसनको माध्यमबाट ब्याचलर प्रोग्राममा एउटा पाथ क्रिएट गर्ने एउटा माध्यम बनाउँदै आइरहेको छ. त्यसकै निरन्तरतामा आज करिब 9 वर्ष पुगेर 10 वर्ष लागिसकेको छ. अब पनि हामीहरू यहाँ बोलाउन जाँदैछौँ हाम्रो स्पेसियल गेस्ट फर हिज स्पेसियल स्पिच. लेट्स वेलकम मिस्टर रमेश सिलवाल, राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवलाई. आउनुहोस् सबैजना मिलेर उहाँलाई स्वागत गरौँ. कार्यक्रमका प्रमुख अतिथि, डायसमा उपस्थित हुनुभएका आमन्त्रित महानुभावहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सरहरू तथा म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, आज म तपाईँहरू समक्ष यो खेलकुदको प्रोग्राम होइन त्यसैले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको हैसियतले भन्दा पनि शिक्षासँग रिलेटेड हिसानको सभापति अथवा अध्यक्षको हैसियतले तपाईँहरूसँग केही कुरा राख्ने अनुमति चाहन्छु. यद्यपि शिक्षा र खेलकुद एक आपसका अभिन्न अङ्ग हुन्, म तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु. मान्छे जन्मिन्छ, जन्मेपछि मान्छे मर्छ. मेरो परिभाषा अनुसार भन्ने हो भने जन्मनु पासपोर्ट लिनु हो, मर्नु भनेको भिसा लाग्नु हो. हाम्रो जीवन भनेको हामीले पासपोर्ट लिइसकेका छौँ, अब भिसा कुरेर बसिरहेका छौँ. यस सन्दर्भमा हामीले हेर्ने हो भने म तपाईँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु. युवा पुस्ता समक्ष, हरेक मान्छे जन्मेपछि मर्नुपर्छ भनेपछि आफू मरेको समय तपाईँलाई यो समाजले, यो राष्ट्रले, यो विश्वले कसरी चिनोस् भन्ने तपाईँ चाहनुहुन्छ. यो पृथ्वीलाई भार थियो, मर्यो, ठिकै भयो. धेरै दुःख दिन्थ्यो होला, अब दुःख नदिने भयो, खुसी भयो भनेर चिनिन चाहनुहुन्छ कि एउटा असल राम्रो व्यक्ति थियो, त्यो असल राम्रो व्यक्ति चाहिँ आज यो धरती छोडेर गयो, यो धरतीको निम्ति ठुलो
योगदान उसले पुर्याएको थियो भन्ने व्यक्तित्वको आधारमा तपाईँ चिन्न चाहनुहुन्छ। मलाई विश्वास छ कोही पनि व्यक्ति खराब व्यक्ति भएर नोटोरियस भएर चिन्न चाहँदैन, ऊ चाहिँ फेमस भएर चिन्न चाहन्छ। सबै व्यक्ति असल बन्न चाहन्छ, असलभित्र पनि त परिभाषा छ नि, कस्तो असल हो। तपाईँ क्वाइट गुड चाहनुहुन्छ कि गुड भनेर चाह हेरेको अरूले तपाईँलाई परिभाषित गरेको चाहनुहुन्छ कि भेरी गुड चाहनुहुन्छ कि बेस्ट अथवा एक्सलेन्ट चाहनुहुन्छ कि आउटस्ट्यान्डिङ चाहनुहुन्छ, यो तपाईँको हातमा छ। तपाईँ वडा टोलमा मात्रै चिनिने व्यक्तित्वको रूपमा देखिन चाहनुहुन्छ कि तपाईँ आफ्नो पालिकामा चिनिने व्यक्तिको रूपमा चाहनुहुन्छ कि तपाईँ जिल्लामा चिनिने व्यक्तित्वको रूपमा चिन्न चाहनुहुन्छ कि तपाईँ प्रदेशमा चिनिने व्यक्तित्वको रूपमा चिनिन चाहनुहुन्छ कि तपाईँ राष्ट्रिय रूपमा चिनिने व्यक्तित्वको चाहनुहुन्छ कि तपाईँ अन्तर्राष्ट्रिय जगतले पनि चिनिने व्यक्तित्वको रूपमा चिनिन चाहनुहुन्छ, त्यो विद्यार्थीहरूको हातमा रहेको छ। मलाई लाग्छ सबै व्यक्ति संसारको सबै व्यक्तिले दुईटा चिज चाहन्छन्, एउटा नाम चाहन्छन्, अर्को कीर्ति चाहन्छन् र अर्को दाम चाहन्छन्। यदि यी चिजहरू तपाईँ चाहने हो भने तपाईँले कर्म पनि त्यही अनुसारको गर्नुपर्छ। यदि जीवनलाई सार्थक रूपमा अगाडि बढाउने हो भने तपाईँको कर्म पनि त्यही हुनुपर्छ। मलाई लाग्छ तपाईँहरू कर्मशील हुनुहुन्छ, तपाईँहरू ऊर्जाशील हुनुहुन्छ। मेरो विद्यार्थी भाइ बहिनीहरूसँग अनुरोध छ, भाग्यको भरमा तपाईँहरू विश्वास गरेर नबस्नुहोस्, कर्मलाई अगाडि लिएर काम गरेर नै आफूलाई परिभाषित गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूको हातमा सफलता छ भन्ने मलाई लाग्छ।